ल अब आज अब हेलो हाई एभ्रिवान। अब आज हामीले चाहिँ यो भिडियोमा क्लास 11 कै है रिफ्लेक्सन अफ लाइट मिरर फर्मुला डिराइभ गर्छौं कन्केभ मिररको लागि व्हेन द भर्चुअल इमेज इज फर्मड है। मिरर फर्मुला डिराइभ गर्छौं व्हेन द भर्चुअल इमेज इज फर्मड है। हो त भर्चुअल इमेज बनोस् अथवा रियल इमेज बनोस् फर्मुला त्यही हो 1/f = 1/u + 1/v। तर डिराइभ गर्ने आइडिया चाहिँ फरक रहेछ रियल इमेज भन्दाखेरि र भर्चुअल इमेज भन्दाखेरि। रियल इमेज भन्दाखेरि मिरर फर्मुला कसरी डिराइभ गर्छौं त्यो चाहिँ भिडियो मैले हिजो हालिदिएको थिएँ र भर्चुअल इमेज भन्दाखेरि मिरर फर्मुला कसरी डिराइभ गर्ने यो भिडियोमा हामीले आज हेर्ने हो है। ल सो सबैलाई मोस्ट वेलकम गर्दै म चाहिँ स्टार्ट गरेँ है। ल अब यसमा हामीले के गर्छौं फेरि कन्केभ मिरर एउटा लिन्छौं र कन्केभ मिरर लिन्छौं। अब यसको प्रिन्सिपल अफ एक्सिस लिन्छौं। यता प्रिन्सिपल अफ एक्सिस के हुन्छ कन्केभ मिरर र पोलको इन्टरसेक्सन पोइन्टबाट पास हुने लाइनलाई हामीले प्रिन्सिपल एक्सिस भन्छौं। कन्केभ मिररको पोलबाट पास हुने लाइन कन्केभ मिररको पोलबाट पास हुने लाइनलाई हामीले के भन्छौं प्रिन्सिपल एक्सिस भन्छौं। तर कन्केभ मिररको पोलबाट पास हुने लाइन मात्रै नभएर यो मिररको सेन्टर अफ कर्वेचर पनि हुन्छ। यो मिररको सेन्टर अफ कर्वेचर पनि हुन्छ। भनौं कि यो पोइन्ट सेन्टर अफ कर्वेचर हो। यो पोइन्ट सी हो सेन्टर अफ कर्वेचर। यो सी भन्यो के हुन्छ खासमा यो स्फेरिकल मिरर यो स्फेयर हुन्छ स्फेरिकल मिरर हुन्छ। यसबाट भेरी स्मल एपर्चर कट गर्छौं। हो त यो जुन एपर्चर भयो नि हाम्रो यो एपर्चर यो हाम्रो कन्केभ मिररको पार्ट हुन्छ। यदि बाहिरको पार्ट चाहिँ सिल्भरिङ गरिएको छ भने अथवा कोटिङ गरिएको छ भने हो त यो स्फेयरको केही न केही सेन्टर होला। हो त्यो पोइन्ट नै यो मिररको लागि त्यो सेन्टर स्फेरिकल मिररको स्फेयरको जुन सेन्टर हो जुन स्फेरिकल मिररबाट यो पार्ट अफ मिरर जुन बनाइएको हुन्छ हो त यो स्फेयरको सेन्टर जहाँ हुन्छ त्यो सेन्टर नै यो मिररको यो एपर्चरको लागि सेन्टर अफ कर्वेचर हुन्छ। हो त यो मानौं कि यो मिररको सेन्टर अफ कर्वेचर हो सी र यो चाहिँ यो ठ्याक्कै यो एपर्चरको मिडल पोइन्ट एपर्चरको यो एपर्चर हो भने एपर्चरको मिडल पोइन्टलाई हामीले पोल भन्छौं। एपर्चरको मिडल पोइन्टलाई हामीले पोल भन्छौं। हो त पोल र सेन्टर अफ कर्वेचरबाट पास हुने लाइन पोल र सेन्टर अफ कर्वेचरबाट पास हुने लाइनलाई हामीले प्रिन्सिपल एक्सिस भन्छौं। हो त ल अब यो प्रिन्सिपल एक्सिस र पोलबाट पास हुने लाइन यो सीपी भन्ने लाइन चाहिँ प्रिन्सिपल एक्सिस हो। अब यो बाहिरपट्टि कन्केभ मिररको के हुन्छ केभ भन्ने पार्ट कन्केभ मिररको केभ भन्ने पार्ट के हुन्छ रिफ्लेक्टिङ सर्फेस र केभ भन्दा बाहिरको पार्ट चाहिँ के हुन्छ पलिश गरिएको हुन्छ। केभ भन्दा बाहिरको पार्ट के हुन्छ पलिश गरिएको हुन्छ अथवा कोटिङ गरिएको हुन्छ सिल्भरले अथवा एल्युमिनियमले हैन कुनै मेटलले चाहिँ यसको कोटिङ गरिएको हुन्छ सिल्भर अथवा एल्युमिनियमको कोटिङ गरिएको हुन्छ। अब यसमा चाहिँ यो फोकस हामीले मान्छौं एफ हो पी देखि एफ सम्मको डिस्टेन्स र एफ देखि सी सम्मको डिस्टेन्स के हुन्छ यसमा बराबर हुन्छ मिररमा हैन। अब भर्चुअल इमेज भन्दाखेरिको हामीले मिरर फर्मुला डिराइभ गर्न खोजेको हो। सो भर्चुअल इमेज कति बेला बनाउँछ कन्केभ मिररले व्हेन द अब्जेक्ट इज प्लेस्ड इन बिट्विन द फोकस एन्ड पोल अफ द मिरर हो। भर्चुअल इमेज कति बेला बनाउँछ कन्केभ मिररले व्हेन द अब्जेक्ट इज प्लेस्ड इन बिट्विन द फोकस and pole of the mirror. When the object is placed in between focus and pole of the mirror, then the virtual image is formed. र भर्चुअल इमेज को प्रोपर्टी कस्तो हुन्छ जहिले इरेक्ट सीधा बन्ने हो उल्टो बन्दैन हैन। रियल इमेजमा कस्तो हुन्छ कि यो बी र ए छ भने यसको इमेज यसरी बन्छ बी डैश ए डैश बन्छ। यो भनेको इन्भर्टेड इमेज हो। ए पोइन्ट माथि हो तर ए पोइन्ट यहाँ तल बन्यो नि त इमेजमा यो भनेको इन्भर्टेड इमेज हो। तर भर्चुअल इमेजमा कस्तो हुन्छ कि ए डैश माथि नै आउँछ ए डैश माथि आउँछ बी डैश यहाँ बन्छ। हो त यो चाहिँ यसको भर्चुअल इमेज हो र यसको यो रियल इमेज हो। हो त यो भर्चुअल इमेज बनाउँछ कन्केभ मिररले कति बेला यदि अब्जेक्टले हामी पोल र फोकसको बीचमा प्लेस गर्छौं त्यति बेला है। हो त यहाँ पहिला एउटा अब्जेक्ट प्लेस गर्छौं एबी पोल र फोकसको बीचमा त्यसको भर्चुअल इमेज बनाउँछौं र भर्चुअल इमेज बनाएर अनि बल्ल चाहिँ के मिरर फर्मुला डिराइभ गर्छौं है। हो त पहिला यसलाई म मेटिहाले यो सब म बुझाइदिए। यो चाहिँ रफ भए पनि फेयर कपीमै सबैले नोट गर्नु पर्यो। रफ भए पनि सबैले फेयर कपीमै नोट गर्नु पर्यो ताकि यो बुझ्नलाई सजिलो होस् पछिको लागि है। ल पहिला यसलाई मैले मेटिहाले है। ल
स्मल एपर्चर हो, तर स्मल एपर्चरलाई मैले यो ठुलो बनाएको बुझाउनको लागि यो एक्चुअलमा यो एपर्चर स्मल हो है। ल स्मल किन हो त्यो हामीले हिजो भनेको थियो, मैले हिजो बताइदिएको थियो त्यो फर्स्ट पार्टमा, रिफ्लेक्सन अफ मिररको फर्स्ट पार्टमा, त्यहाँबाट बुझ्नु पर्यो त्यसलाई है। ल अब चाहिँ एउटा अब्जेक्ट प्लेस गर्छौँ बिट्विन फोकस एन्ड पोल। मानौ यहाँ यो अलि नजिकमा भयो है। सो ठिक छ। ल यो पोइन्ट बी राख्छौ र यो पोइन्ट ए राख्छौ, यो पोइन्ट ए राख्छौ। यसलाई यतापट्टि लेखौँ म है, यसलाई म यतापट्टि लेखौँ ए। ल अब यहाँबाट एउटा रे पठाउँछौँ प्यारलल टु द प्रिन्सिपल एक्सिस, यहाँबाट एउटा रे पठाउँछौँ हामीले प्यारलल टु द प्रिन्सिपल एक्सिस। पहिला त्यो काम गर्नुभन्दा पहिला एउटा एकछिन भनौँ है, यो चाहिँ कसरी ड्र गर्ने हो। यो कर्व यहाँ सेन्टर अफ कर्वेचर सीमा कम्पासको पोइन्ट राखेर यसरी ड्र गर्ने हो। पेन्सिल यता ड्र गर्ने हो र कम्पासको पोइन्टलाई टिप कम्पासको पोइन्ट यहाँ राखेर फिक्स गरेर यसरी ड्र गर्ने हो यो कर्व पार्ट है। र यो रेडियस 10 सेन्टिमिटर 15 सेन्टिमिटर जति ठुलो राख्यो भने त्यति सजिलो हुन्छ, यो ठुलो हुन्छ ड्र गर्नलाई हैन। त त्यसले गर्दाखेरि रेडियस ठुलो लिने हो ताकि यो ड्र गर्न सजिलो होस् है। र भित्रको इमेजको रे डायग्राम पनि ठुलो बनोस्, त्यसको लागि यो ठुलो बनाउने हो, रेडियस पनि ठुलो लिने हो। यदि सानो लियो भने यो एपर्चर पनि सानो हुन जान्छ र रे डायग्रामहरु पनि एकदम कोचिएर बन्छ के, अनि छुट्याउने गाह्रो हुन्छ। त्यही भएर यो ठुलो बनाउने हो। यो ठुलोको लागि यो रेडियस पीसी भन्ने रेडियस ठुलो लिनु पर्यो, जति ठुलो हुन्छ कपीमा अटाउने गरी लिनु पर्यो है। ल ताकि रे डायग्रामहरु खादिएको नदेखियोस्, कोचिएको नदेखियोस्, क्लियर देखियोस् है। ल सो यो एबी भन्ने अब्जेक्ट लियौ र एबी भन्ने अब्जेक्टबाट यो एबाट पोइन्ट ए को इमेज पहिला बनाउँछौँ, पोइन्ट ए को इमेज पहिला बनाउँछौँ र पोइन्ट ए को इमेज बनाउन हामीले एबाट एउटा रे पठाउँछौँ, इन्सिडेन्ट गराउँछौँ कन्केभ मिररको रिफ्लेक्टिङ सर्फेसमा, जुन यो केभ जस्ट हो नि, यो रिफ्लेक्टिङ सर्फेस हो। त्यो रिफ्लेक्टिङ सर्फेसमा इन्सिडेन्ट गराउँछौँ पोइन्ट एबाट एउटा रे, तर त्यो एबाट जुन रे पठाउने हो प्रिन्सिपल एक्सिसको प्यारलल पठाउँछौँ हामीले। सो यसरी पठायौ हो, प्यारलल टु द प्रिन्सिपल एक्सिस, प्यारलल टु द प्रिन्सिपल एक्सिस पठायो। यो प्रिन्सिपल एक्सिस छ पीसीसँग यो रे के हो, प्यारलल हो। पीसीसँग यो रे के हो, प्यारलल हो। यो एकछिनको लागि एएम भनौँ, यहाँ पोइन्टको नाम एम भनौँ एकछिनको लागि हो। त यो एएम भन्ने रे पीसीसँग के छ, प्यारलल छ हो। अब हामीलाई के थाहा छ कि कुनै रुल्स फर रे डायग्रामबाट के थाहा छ कि कुनै पनि रे यदि प्रिन्सिपल एक्सिसको प्यारलल ट्राभल गरेर मिररमा इन्सिडेन्ट गरेको छ भने त्यो रे आफ्टर रिफ्लेक्सन रिफ्लेक्टेड रेज कुन पोइन्टबाट पास हुने हो, फोकसबाट। सो यो रे यसरी फोकसबाट पास गर्ने हो, यो रे यसरी फोकसबाट पास गर्ने हो आफ्टर रिफ्लेक्सन। कुन रे, एकछिनको लागि भनौँ न यो पोइन्ट एम हो, एकछिनको लागि भनौँ यो पोइन्ट एम हो। त एएम भन्ने रे आफ्टर रिफ्लेक्सन एम एफ को अलङमा पास गरेको हो थ्रु द फोकस हो। अब एउटा रे त पठाइसक्यौँ, अब दुईटा रे पठाउनु पर्यो नि। एउटा पोइन्टको कुनै पनि एउटा पोइन्टको इमेज बनाउन हामीले मिनिमम दुईटा रे पठाउनुपर्छ, मिनिमम दुईटा रे। अब एबाट अर्को रे कसरी पठाउँछौँ भने ठ्याक्कै यो मिररको सर्फेस सी, यो खासमा यसरी पठाउने हो के। यो मैले यो थोरै यसलाई थोरै अझै क्लियर गरेँ मैले। यो एबाट अर्को रे, एबाट पोइन्ट एबाट अर्को रे यसरी पठाउने हो ताकि मिररको सर्फेसमा परपेन्डिकुलरली हिट गरोस्। पोइन्ट एबाट अर्को रे हामीले यसरी पठाउने हो ताकि मिररको रिफ्लेक्टिङ सर्फेसमा परपेन्डिकुलरली हिट गरोस् है। र परपेन्डिकुलरली हिट गरेको रे रिफ्लेक्टेड हुँदा सेन्टर अफ कर्वेचरबाट पास हुन्छ। त्यो कसरी हो त्यो म अहिले बताउँछु, तर यो रे भनौँ हाम्रो परपेन्डिकुलरली इन्टर गरेको हो यो मिररको सर्फेसमा। अब यो परपेन्डिकुलरली स्ट्राइक गरेको हो अथवा इन्सिडेन्ट गरेको हो भने यो रे आफ्टर रिफ्लेक्सन सेन्टर अफ कर्वेचरबाट पास हुन्छ। यो रे कहाँबाट पास हुन्छ, सेन्टर अफ कर्वेचरबाट पास हुन्छ हो। त यो फोकसलाई थोरै म यता सिफ्ट गरौँ बरु हैन, फोकसलाई थोरै यता सिफ्ट गरौँ अनि बल्ल अलि बनाउनलाई सजिलो हुन्छ। यो रेलाई यहाँबाट पठाउँ हैन, र यता यो पोइन्ट एफ हो भने यो पोइन्ट हाम्रो सी हो। र यो एबाट अर्को रे हामीले कसरी पठायौँ, परपेन्डिकुलरली हिट गर्ने गरी हो। एबाट हामीले अर्को रे कसरी पठायौँ, परपेन्डिकुलरली हिट गर्ने गरी।
केलाई परपेन्डिकुलरली हिट गर्ने गरी मिररको सर्फेसलाई परपेन्डिकुलरली हिट हुने गरी हामीले एबाट अर्को रे इन्सिडेन्ट गरायौँ मिररमा, एबाट अर्को रे इन्सिडेन्ट गरायौँ मिररमा, जुन भनौँ कि यो एएन हो, यो एएम रे थियो, अर्को यो एएन रे हो, अर्को चाहिँ यो एएन रे हो। यो कस्तो यम भयो कि यो तेरिका, यो पोइन्ट चाहिँ यम हो। अर्को एएम रे प्यारलल पठायौँ र अर्को एएन रे मिररको सर्फेसमा यसरी इन्सिडेन्ट गरायौँ ताकि त्यो एएन चाहिँ मिररको सर्फेसमा परपेन्डिकुलरली हिट गरोस् र परपेन्डिकुलरली हिट गर्यो भने त्यो आफ्टर रिफ्लेक्सन कसरी पास हुने हो, थ्रु द सेन्टर अफ कर्भेचर। किनभने हामीलाई के थाहा छ, यो कुनै पनि यो जुन रे हो परपेन्डिकुलर यहाँ छ, त्यो भनेको सेन्टर अफ कर्भेचरबाट कसरी पास हुने हो, किनभने सेन्टर अफ कर्भेचरबाटै ड्र गरेको रे त्यहाँ परपेन्डिकुलरली हिट हुने हो। अरू पोइन्टबाट मैले के भने कि यो कुनै सर्फेस हो, के कुनै स्फियर हो, यो सेन्टर हो, त सेन्टरबाट यो यता रे ड्र गर्यो भने यो परपेन्डिकुलर बन्ने हो, यहाँबाट ड्र गर्यो भने पनि परपेन्डिकुलर बन्ने हो, नबन्ने होइन। तर पनि सेन्टरबाट ड्र गरेको रे, सेन्टरबाट ड्र गरेको लाइन मिररको हरेक पोइन्टमा के हुन्छ, मिररको हरेक पोइन्टमा के हुन्छ, परपेन्डिकुलर, किनभने हरेक पोइन्टमा यहाँ ट्यान्जेन्ट ड्र गर्न मिल्छ र रेडियस साइड ट्यान्जेन्टमा के हुन्छ, परपेन्डिकुलर। सो सेन्टरबाट सर्कमफेरेन्सको, स्फियरको यो सर्कमफेरेन्सको कुनै पनि पोइन्टमा हामीले लाइन ड्र गर्यो भने त्यो पोइन्टमा त्यो रे लाइन के भइहाल्छ, परपेन्डिकुलर, किनभने त्यो पोइन्टमा ट्यान्जेन्ट ड्र गर्न मिल्छ र वी नो द्याट रेडियस इज अलवेज परपेन्डिकुलर टु द ट्यान्जेन्ट, क्लास 10 को थ्योरमबाट। सो सेन्टरबाट ड्र गरेको कुनै पनि लाइन सर्कमफेरेन्सको आउटर बाउन्ड्रीमा के भइहाल्छ, परपेन्डिकुलर, किनभने त्यहाँ पोइन्ट अफ ट्यान्जेन्ट हुन्छ र पोइन्ट अफ ट्यान्जेन्टमा रेडियस के हुन्छ, अलवेज परपेन्डिकुलर। सो यो एउटा रे यसरी पठायौँ ताकि त्यो मिररको सर्फेसमा परपेन्डिकुलरली हिट गरोस्, एएन भन्ने रे पठायौँ हो ताकि परपेन्डिकुलरली हिट गरोस् र परपेन्डिकुलरली हिट गरेको हो, इट मिन्स यो रे कहाँबाट पास हुनु पर्यो, सेन्टर अफ कर्भेचरबाट पास हुनु पर्यो। किन यो सेन्टर अफ कर्भेचरबाट, किनभने यो मिररको हो, यो मिररको सेन्टरबाट ड्र गर्यो भने बल्ल यो रे चाहिँ त्यहाँ परपेन्डिकुलर हुने हो नि त। यो सेन्टरबाट यो लाइन ड्र गरेको होला अनि बल्ल यहाँ परपेन्डिकुलर भएको होला नि त, हो त्यही भएर यो सेन्टर अफ कर्भेचरबाट पास भएको हो भनेर देखायौ, सेन्टर अफ कर्भेचरबाट पास भएको हो भनेर देखायौ। त यो एएन भन्ने रे एक्चुअलमा सेन्टर अफ कर्भेचरबाट पास भएर एबाट ए को पोइन्टमा पास भएर मिररमा स्ट्राइक गरेको हो अथवा मिररमा इन्सिडेन्ट गरेको हो, सेन्टर अफ कर्भेचरबाट पास भएर। तर हामीले त्यहाँ के भन्यौँ भने कि जस्ट एबाट एनमा इन्टरसेक्ट गरायौँ, जस्ट एबाट एनमा इन्टरसेक्ट गरायौँ, तर एबाट एनमा इन्टरसेक्ट नभएर खासमा सेन्टर अफ कर्भेचरबाट पास भएर ए को थ्रु एनमा पोइन्टमा स्ट्राइक गरेको हो। सेन्टर अफ कर्भेचरबाट नै किनभने यो यहाँ परपेन्डिकुलर छ, परपेन्डिकुलर किन भयो हो, त त्यो हामीले लियौँ परपेन्डिकुलर इन्सिडेन्ट हुने गरी, हामीले लियौँ कि पोइन्ट एबाट एनमा परपेन्डिकुलर इन्सिडेन्ट हुने गरी, पोइन्ट एबाट हामीले एएन लियौँ परपेन्डिकुलर इन्सिडेन्ट हुने गरी लियौँ। अब त्यो परपेन्डिकुलर हो भने यो पक्कै न पक्कै सेन्टर अफ कर्भेचरबाट आएको हुनुपर्छ, किनभने सेन्टरबाट जुन लाइन हुन्छ बल्ल त्यो पोइन्ट सर्कमफेरेन्समा, त्यो लाइनले सर्कमफेरेन्समा 90 डिग्री बनाउने हो। सो यो यदि यहाँ 90 डिग्री हो भने यो मिररको सर्फेसमा अथवा यो स्फेरिकल सर्फेसमा यहाँ 90 डिग्री हो भने पक्कै यो लाइन सेन्टर अफ स्फियरबाट आउने हो। तर सेन्टर अफ स्फियर के हो, यो मिररको सेन्टर अफ कर्भेचरबाट सेन्टर अफ कर्भेचर हो। सो यो परपेन्डिकुलर एएन रे मस्ट कम फ्रम द सेन्टर अफ कर्भेचर, मस्ट कम फ्रम द सेन्टर अफ कर्भेचर एन्ड इन्सिडेन्ट एट द पोइन्ट ए एन्ड फाइनली इन्सिडेन्ट अन द मिरर हो। ल त्यो रे मैले त्यसरी भन्ने, एक्चुअलमा एबाट अब एएन एउटा परपेन्डिकुलर रे इन्सिडेन्ट गरायौँ र एबाट एउटा एएम रे इन्सिडेन्ट गरायौँ प्यारलल टु द प्रिन्सिपल एक्सिस हो, दुईटा रे इन्सिडेन्ट गरायौँ। अब ए को इमेज बनाउँछौँ, ल त्यो एउटा कुरा आफ्नो ठाउँमा छ। तर मैले के भने कि एबाट के पोइन्ट एबाट के यो दुईवटा रे मात्रै ट्राभल गर्छ त होइन, बिलियन्स अफ रे ट्राभल गर्छ, बिलियन्स अफ रे ट्राभल गर्छ। त्यसमध्ये दुईवटा रे हामीले लियौँ, त्यसमध्ये दुईवटा रे हामीले लियौँ, एउटा एएन रे अर्को एएम रे जुन मिररको एपर्चरमा इन्सिडेन्ट गरायौँ। एबाट बिलियन्स अफ रे जाने हो, लाखौँ करोडौँ रे जाने हो एबाट मिररमा इन्सिडेन्ट गर्ने गरी। तर यो दुईटा रे लियो किनभने मिनिमम दुईटा रेबाट हामीले इमेज बनाउन मिल्छ, कुनै पनि पोइन्टको इमेज बनाउन मिनिमम दुईटा रे चाहियो हामीलाई, बढीभन्दा बढी भए पनि केही फरक परेन, तर मिनिमम दुईटा रे चाहियो हो। त दुईवटाको रेकै जियोमेट्रीमा त त्यस्तो गाह्रो हुन जान्छ भने त्यो टन्नै रे इन्सिडेन्ट गराएर के फाइदा होइन,
हो। त्यही भएर दुईवटा रेको हेल्पले हामीले पोइन्ट ए को इमेज बनाउँछौँ र इनफ्याक्ट पोइन्ट ए होइन कुनै पनि पोइन्टको इमेज बनाउनु छ भने मिनिमम जहिले दुईवटा रेले मात्रै हामीले इमेज बनाएर देखाइदिन्छौँ है। ल सो अब ए को इमेज कसरी बन्ने हो त यता यो हामीले हेऱ्यौँ भने हामीले यो यता हेऱ्यौँ भने यो रे त यतापट्टि यता ब्याकवार्ड प्रड्युस गर्यो भने ब्याकवार्ड प्रड्युस गर्यो भने त मिट हुने चान्स छैन, किनभने यो डाइभर्ज हुँदैछ, टाढा टाढा जाँदैछ। यहाँ त कमसेकम नजिक थियो, यो दुईवटा रे यहाँ नजिक थियो, टाढा हुँदै आएको हो, टाढा हुँदै आएको हो। सो यता ब्याकवार्डमा त मिल्ने चान्सै छैन, ब्याकवार्डमा यो मिल्ने चान्सै छैन। सो हामीले के गर्छौँ कि यताबाट यसो हेर्दाखेरि यताबाट यसो हेर्दाखेरि हामीलाई के लाग्छ कि यो यताबाट हेर्दाखेरि हामीलाई के लाग्छ भने कि यो रे यहाँ गएर मिट गर्ने हो, यो रे यहाँ गएर मिट गर्ने हो है, यो रे यहाँ गएर मिट गर्ने हो भनेर लाग्छ। र त्यहाँ गएर पोइन्ट ए को इमेज बनेको हो, ए को इमेज ए ड्यास, त्यहाँ गएर पोइन्ट ए को इमेज बनेको हो, पोइन्ट ए को इमेज बनेको हो ए ड्यास। यो डट डट म अलि बढी गरेँ ताकि त्यो क्यामेरामा राम्ररी फोकस होस् है। यो हामीले यसरी देख्छौँ कि यो एएन भन्ने रे र एएम भन्ने रे यता ए ड्यासमा कतै मिट गर्दैछ भनेर यताबाट हामीले ब्याकवार्ड प्रड्युस गरेर यहाँबाट हामीले हेर्छौँ कि यो त यता गएर पो मिट गरेको हो ए ड्यासमा, यो दुइटै रे यता गएर मिट गरेको हो ए ड्यासमा। यसरी ए को इमेज ए ड्यासमा बनायौँ, ए को इमेज ए ड्यासमा बनायौँ। अब ए को इमेज ए ड्यास बनायो भने अब सिमिलरली बी को इमेज बनाउँछौँ है। ल अब बी को इमेज बनाउनु छ भने पनि बीबाट के गर्नु पर्यो, दुईवटा रे पठाउनु पर्यो मिररमा हो। त एउटा पठाइदिन्छौँ हामीले फोकसको बाटा, पोइन्ट बीमा इन्सिडेन्ट हुने गरी एउटा रे पठाउँछौँ फोकसको बाटा, र फोकसबाट गएको रे फेरि फोकसको बाट गएको रे प्रिन्सिपल अफ एक्सिसको प्यारलल ट्राभल गर्ने हो आफ्टर रिफ्लेक्सन। सो आफ्टर रिफ्लेक्सन यो रे यता गइहाल्छ, यो एफबिपी भन्ने जुन रे हो, एफबिपी भन्ने यो जुन रे हो, यो रे बी पोइन्टबाट पास भएर मिररमा स्ट्राइक गर्यो, तर आफ्टर रिफ्लेक्सन यो प्रिन्सिपल अफ एक्सिसको प्यारलल ट्राभल गर्ने हो। सो प्यारलल ट्राभल गर्दै जाँदा यो चाहिँ यता जाने हो, यता है, एफबिपी चाहिँ यता जाने हो। र एउटा रे यो गयो, एउटा रे यो एफबिपी पठायौँ हामीले पोइन्ट बीबाट। अब दोस्रो रे पठाउनु पर्यो, कमसेकम दुईवटा पठाउनु पर्यो हो। त अर्को रे पठाइदिन्छौँ सेन्टर अफ कर्भेचरबाट, बीकै लागि बीकै इमेजको लागि अर्को रे पठायौँ सेन्टर अफ कर्भेचरबाट हो। त सेन्टर अफ कर्भेचरबाट गएको रे के हुन्छ, फेरि सेन्टर अफ कर्भेचरकै थ्रु रिटर्न हुन्छ, सेन्टर अफ कर्भेचरकै थ्रु रिटर्न हुन्छ। यो सेन्टर अफ कर्भेचरबाट रिटर्न भएको मैले देखाएको हो डाइरेक्सन हो। त यो तब यता अनि यो यता गइरहेको छ भने यो के देखिन्छ कि यो पनि यतैबाट आएको हो, यो पनि यतैबाट आएको हो जस्तो देखिन्छ। अनि दुइटै रे यो यता एफबिपी गइराखेको छ र यो सेन्टर अफ कर्भेचरबाट पास भएको लाइट रे यताबाट आइराखेको जस्तो देखिने हो। अनि बी को इमेज ठ्याक्कै यो ए को तल गएर बी ड्यास बन्ने हो, ठ्याक्कै यहाँ गएर बी को इमेज बी ड्यास बन्ने हो, बी को इमेज बी ड्यास बन्ने हो। हो त बी को इमेज यहाँ बन्यो बी ड्यास हो, बी को इमेज यहाँ बन्यो बी ड्यास, र ए को इमेज यहाँ बनेको छ हाम्रो हो, ए को इमेज हाम्रो यहाँ बनेको छ ए ड्यास, ए को इमेज ए तेरिका अघि कति राम्रो बनाएको थियो। ल ठिकै छ, यो पोइन्ट ए को इमेज हो ए ड्यास हो, र यो पोइन्ट बी को इमेज हो बी ड्यास। मैले के भने ए को लागि त दुईवटा इमेज दुईवटा रे पठाएर ए ड्यास बनायौँ, पोइन्ट ए को इमेजको लागि दुईवटा रे पठाएर ए को इमेज बनायौँ ए ड्यास, र अब बीबाट पनि त दुईवटा रे पठाउनु पर्यो नि हो। त बीबाट एउटा रे पठायौँ एफबिपी जुन आफ्टर रिफ्लेक्सन प्रिन्सिपल एक्सिसको प्यारलल ट्राभल गर्ने हो। त यो यता रिटर्न भएकै हो, यता रिटर्न भएकै हो, तर यो रे यताबाट आएको जस्तो देखिन्छ, यताबाट आएको, यो यता रे पास गर्दैन, यो यता रे पास गर्दैन, र यो यताबाट आएको जस्तो देखिन्छ है। यो एफबिपी यताबाट आएको जस्तो देखिन्छ आफ्टर रिफ्लेक्सन। रिटर्न त यहीबाट भइहाल्छ, रिटर्न यहीबाट भइहाल्छ हो। एफबिपी जाने एफबिपी यो पहिला मैले एउटा बनाऊ है। ल फर्स्टमा एफबिपी गयो, एफबिपी यो बाटोमा गयो हो, र फेरि यही बाटोमा फर्कियो, किनभने प्रिन्सिपल अफ एक्सिसको थ्रु
प्यारलल भएर रिफ्लेक्ट हुने हो। सो यही बाटोमा फर्क्यो, एफबीपी गयो र एफबीपी यतै बाटोमा फर्कियो। एउटा रे पठायो बीबाट, अब अर्को रे पनि पठाउनु पर्यो बीबाट, हो त अर्को रे सीबाट पठायो, सेन्टर अफ कर्वेचरबाट सीबाट पठायो थ्रु बी। सो सीबीपी रे पठायो, यो सीबीपी कै डाइरेक्सन पनि हो अथवा एफबीपी को डाइरेक्सन पनि हो। सीबीपी पठायो र सीबीपी, यसरी सीबीपी पठाएको यो चाहिँ रिफ्लेक्ट भएको हो सीबीपी, सेन्टर अफ कर्वेचरबाट पास भएको लाइट रे फेरि सेन्टर अफ कर्वेचरबाटै आएको जस्तो देखियो। हो त अब फोकसबाट पनि लाइट रे जुन रिफ्लेक्ट भएको हो मिररबाट, फोकसबाट पास भएको लाइट रे जुन मिररबाट रिफ्लेक्ट भएको हो त्यो यो बाटोमा छ, र सेन्टर अफ कर्वेचरबाट जुन पास भयो अब्जेक्टको थ्रु मिररको अपर्चरमा त्यो पनि यही बाटोको थ्रु रिफ्लेक्टेड हो। सो दुईटै रे के देखिन्छ भने यो यताबाट आएको जस्तो देखिन्छ, दुईटै रे, यो दुईटै एफबीपी को रिफ्लेक्टेड रे र सीएफबीपी को रिफ्लेक्टेड रेज दुईटै यताबाट आएको जस्तो देखिन्छ। हो त यो चाहिँ यहाँ बी डैश इमेज बनाउँछ। किन यहाँ बी डैश? किनभने एबी परपेंडिकुलर छ भन्ने, एबी परपेंडिकुलर छ प्रिन्सिपल एक्सिस को, सो ए डैश बी डैश पनि परपेंडिकुलर हुनु पर्यो प्रिन्सिपल एक्सिस को। एबी परपेंडिकुलर छ, सो ए डैश बी डैश पनि परपेंडिकुलर हुनु पर्यो, नभए त बी डैश त यहाँ पनि बनिहाल्छ नि। यसरी ए डैश बी डैश यहाँ पनि बन्न जान्छ, यहाँ पनि ए डैश बी डैश बन्न जान्छ, किनभने यहाँ पनि त दुईटै सँगसँगै छ नि त। तर पनि हामीले बी डैश यहाँ बनायौँ किनभने एबी परपेंडिकुलर छ भने ए डैश बी डैश पनि परपेंडिकुलरली बन्नुपर्छ। ल यति हामी बुझ्यौँ कि बी डैश यहाँ बन्यो, बी डैश यहाँ पनि बनाउन मिल्छ, यहाँ पनि, तर हामीले यही किन बनायौँ किनभने एबी परपेंडिकुलर छ भने ए डैश बी डैश पनि परपेंडिकुलर हुनुपर्छ है। ल अब हामीले डेरिभेसनको लागि स्टार्ट गर्छौँ। यसको ल्याङ्ग्वेज पनि थोरै लेख्नु पर्यो हामीले है, त थोरै ल्याङ्ग्वेज लेखौँ त्यसपछि डेरिभेसनको लागि वर्किङ स्टार्ट गरौँला है। थोरै ल्याङ्ग्वेज लेखौँ त्यसपछि डेरिभेसनको लागि वर्किङ स्टार्ट गरौँला है। यो भिडियो पनि थोरै लामो नै बन्छ किनभने म एक्सप्लेन अलि धेरै गर्छु है। यो भिडियो पनि अलि लामो नै बन्छ, यो सो म एक्सप्लेन धेरै गर्छु, सो यो भिडियो पनि लामो नै बन्छ है। ल अब यसको ल्याङ्ग्वेज लेखौँ है। अब ल्याङ्ग्वेजमा यताबाट लेखौँ है, यताबाट आएको हो कि आएको छैन क्यामेरामा। लेट अस कन्सिडर अ कन्केभ मिरर, लेट अस कन्सिडर अ कन्केभ मिरर, लेट अस कन्सिडर अ कन्केभ मिरर, concave mirror having pole P and center of curvature C and center of curvature C, center of curvature C, पोल पी अनि कमा सेन्टर अफ कर्वेचर सी एंड फोकल लेंथ लेखो हो, एंड फोकल लेंथ एफ एंड फोकल पॉइंट भनौँ न, फोकल पॉइंट और फोकस एंड फोकस इज एफ, फोकस इज एफ एज सोन इन फिगर, फोकस इज एफ एज सोन इन फिगर, एज सोन इन फिगर 1 हो। अरे यसलाई फिगर 1 भनौँ, यसलाई फिगर 1 भनौँ हो। ल अब त्यसपछि फिगर 1 सो दैट एफपी अथवा पीएफ इज इट्स फोकल लेंथ, सो दैट पीएफ इज फोकल लेंथ एफ of the, let us consider a concave mirror having pole P, center of curvature and C and focus is F as shown in figure 1, so that PF is the focal length F of the given given concave mirror having very small aperture of given concave mirror having very small aperture हो। ल फोकल लेंथ पनि डिस्क्राइब गर्यो एफ बीएफ हैन, सी पनि डिस्क्राइब गर्यो, एफ पनि डिस्क्राइब गर्यो, पी पनि डिस्क्राइब गर्यो। अब चाहिँ के गर्ने हो, एबी भन्ने अब्जेक्ट हामीले प्लेस गर्यौं फोकस पोइन्ट र पोलको बिचमा, सो दैट यसको भर्चुअल इमेज बनोस् हैन। अगेन ल यो पाठहरु क्यामेरामा आयो कि आएन एकचोटी हेरौँ है। ल सबै आएको छ क्यामेरामा, ल ठीक छ। अगेन
again an object A B is placed perpendicularly at point B on the principal axis between focal point F and pole, between focal point F and P, so that its virtual image A dash B dash is formed on the opposite side of the mirror, so that its virtual image मात्रै नभएर के भनौँ, भर्चुअल इरेक्ट म्याग्निफाइड भनौँ है, so that its virtual इरेक्ट एन्ड म्याग्निफाइड इमेज, यो इमेज कस्तो हुन्छ, भर्चुअल हुन्छ, इरेक्ट हुन्छ र म्याग्निफाइड हुन्छ, सो द्याट इट्स भर्चुअल इरेक्ट एन्ड म्याग्निफाइड, सो द्याट इट्स भर्चुअल इरेक्ट एन्ड म्याग्निफाइड इमेज A dash B dash, म्याग्निफाइड इमेज A dash B dash is formed on the opposite side of the mirror as shown in figure 1. अब यो सबै पार्ट आयो कि आएन यसमा, हो सबै पार्ट क्यामेरामा आएको छ ल, ठिक छ। एज सोन इन फिगर 1, ल यति लेखिसकेपछि एज सोन इन फिगर 1 अब्जेक्ट पनि प्लेस भयो, भर्चुअल इमेज पनि बनाएको भनिदियो हामीले, डिस्क्राइब गर्यो फिगरलाई। अब चाहिँ हामीले वर्किङ स्टार्ट गर्छौँ र वर्किङमा के गर्छौँ भने ट्रायंगल ABC र A dash B dash C सिमिलर हो प्रुभ गर्छौँ अनि त्यसपछि वर्किङ स्टार्ट गर्छौँ। अब्जेक्ट परपेन्डिकुलरली राखेको सो मैले त्यो लेखिदिएको, again an object AB is placed perpendicularly at point P on the principal axis between focal point F and P, so that its virtually direct and magnified image A dash B dash is formed on the opposite side of the mirror perpendicular to the principal axis। पहिला एकचोटि लेखौँ है, opposite side of the mirror perpendicular to principal axis as shown in figure 1, ल अब चाहिँ के गरौँ भने ट्रायंगल सिमिलर गरौँ अनि त्यसपछिको कामहरू गरौँ हैन, ट्रायंगल सिमिलर गरौँ र त्यसपछिको कामहरू गरौँ। ल सो म माथिको पोर्सन मेटिहालौँ, यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो है, स्पेस मसँग कम रहेछ, सो भिडियो पज गरेर यो चाहिँ नोट गर्नु पर्यो है। म यो पार्ट मेटेर अनि बल्ल चाहिँ के गर्छु, म ट्रायंगल ABC र A dash B dash C सिमिलर प्रुभ गर्छु र त्यहाँबाट एउटा रिलेसनहरू जे डिराइभ गर्छु म है। ल सो यो पार्टलाई चाहिँ म मेटिहालौँ है, यो पार्टलाई चाहिँ म मेटिहालौँ, यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो, यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल यो पार्टलाई म मेटिहालौँ है, ल यो भिडियो पज गरेर नोट गर्नु पर्यो, यो पार्ट मैले मेटिहालेँ है। ल अब यति पछि के गरौँ भने इन ट्रायंगल ABC and A dash B dash C dash, triangle A dash B dash C, angle ABC is equals to angle A dash B dash C equals to 90 degree हो। ट्रायंगल ABC मा एंगल ABC र ट्रायंगल A dash B dash C मा A dash B dash C एंगल के छ 90 डिग्री हो, र ACB एंगल ABC ट्रायंगल में पनि छ र A dash B dash C ट्रायंगल में पनि छ। एंगल ACB is equals to A dash C dash B dash हो। सो
ट्रायंगल एबीसी र ए ड्यास बी ड्यास सीमा दुईवटा एंगल बराबर छ भने तेस्रो एंगल के हुन्छ अलरेडी आफै बराबर हुन जान्छ र तीनवटा एंगल बराबर भयो भने ट्रिपल ए सिमिलरिटीबाट ट्रिपल ए को सिमिलरिटी थ्योरमबाट ट्रायंगल एबीसी र ए ड्यास बी ड्यास सी के भइहाल्छ सिमिलर हो। अनि यहाँ अब के गर्दिन्छु भने देयरफोर ट्रिपल ए सिमिलरिटी according to triple A similarity therefore by triple A similarity therefore भएनली है therefore by triple A similarity triangle ABC is similar to triangle A dash B dash C हो। अब दुईवटा ट्रायंगल एबीसी र ए ड्यास बी ड्यास सी चाहिँ सिमिलर छ भने त्यसको करस्पोन्डिङ साइड के हुन जान्छ प्रोपोर्सनल। दुईवटा ट्रायंगल एबीसी र ए ड्यास बी ड्यास सी सिमिलर छ भने त्यसको करस्पोन्डिङ साइड के हुन जान्छ प्रोपोर्सनल। अब करस्पोन्डिङ साइड कसरी छुट्याउँछौँ हामीले हो त इक्वल एंगलको अपोजिट साइड है। करस्पोन्डिङ साइड हामीले कसरी छुट्याउँछौँ इक्वल एंगलको अपोजिट साइडलाई हामीले करस्पोन्डिङ साइड भन्छौँ इक्वल एंगलको अपोजिट साइडलाई हामीले करस्पोन्डिङ साइड भन्छौँ। सो यो एंगल सी है यो एंगल सी को अपोजिट साइड सानो ट्रायंगलमा एबी छ र ठुलो ट्रायंगलमा ए ड्यास बी ड्यास छ र एंगल सी दुईटैमा बराबर छ। एंगल सी एबीसी ट्रायंगलमा पनि बराबर छ। एबीसी मा एंगल सी को भ्यालु जति हो ए ड्यास बी ड्यास सी ट्रायंगलमा पनि सी को भ्यालु त्यति नै हो। सो एंगल सी के हो सेम हो दुईटै ट्रायंगलको लागि यो अघि नै लेखेको पनि हो हामीले। सो एंगल सी बराबर छ भने एंगल सी को अपोजिट साइड के हुन जान्छ करस्पोन्डिङ साइड इन दैट टू ट्रायंगल। एंगल एसीबी दुईटै ट्रायंगलमा सेम छ भने त्यो एंगलको अपोजिट साइड के हुन जान्छ दुईटै ट्रायंगलको लागि करस्पोन्डिङ साइड र त्यो करस्पोन्डिङ साइडको रेशियो लिऊ पहिला है। सो एंगल सी को अपोजिट साइड चाहिँ ट्रायंगल ए ड्यास बी ड्यास सी मा ए ड्यास बी ड्यास हो र सानो ट्रायंगलमा हो त पहिला लेखौँ न पहिला है एज करस्पोन्डिङ sides of similar triangle are proportional sides of similar triangle are proportional to each other so ए ड्यास बी ड्यास ठुलो ट्रायंगलमा र एबी चाहिँ सानो ट्रायंगलमा र इक्वल टू अर्को रेशियो कुन लिऊ भने हामीले एबीसी ट्रायंगलको यो एंगल है एबीसी ट्रायंगलको यो एंगल र ए ड्यास बी ड्यास सी ट्रायंगलको यो एंगल के छ बराबर छ। एबीसी ट्रायंगलको एंगल बीएसी र ए ड्यास बी ड्यास सी ट्रायंगलको बी ड्यास ए ड्यास सी एंगल के छ बराबर छ। सो यो बराबर एंगलको अपोजिट साइड प्रोपोर्सनलमा हुने हो करस्पोन्डिङ साइड हुने हो। यो बराबर एंगलको अपोजिट साइड करस्पोन्डिङ साइड हुने हो र करस्पोन्डिङ साइडको रेशियो लेख्ने हो हामीले। सो यो एंगलको है यो एंगल हैन यो एंगल है बीएसी एंगल र बी ड्यास ए ड्यास सी एंगल बराबर छ भने यो दुईवटै बराबर एंगलको अपोजिट साइड के हुने हो करस्पोन्डिङ साइड इन सिमिलर ट्रायंगल र त्यसको रेशियो लेख्ने हो हामीले। सो यो एंगलको अपोजिट साइड यो एंगलको ठुलो ट्रायंगलमा कुन हो बी ड्यास सी। सो माथि लेखौँ यता बी ड्यास सी र सानो ट्रायंगलमा एबीसी ट्रायंगलमा यो एंगल ए को अपोजिट साइड के हो बीसी। सो यो एउटा इक्वेसन भनौँ अहिलेलाई इक्वेसन नभनौँ थोरै सिम्प्लिफाई गरेर हेरौँ न के हुँदो रहेछ है। सिम्प्लिफाई गर्नु पर्दैन है यसलाई इक्वेसन भनौँ एउटा इक्वेसन 1 भनौँ यसलाई सिम्प्लिफाई गर्नु परेन। यो एउटा रेशियो लियौ इक्वेसन 1 बनायौँ। अब अर्को साइड किन लिएनौ जस्तो कि मैले के भने कि यसको एसी पनि र यसको ए ड्यास सी किन लिएनौ यसको एसी र यसको ए ड्यास सी किन लिएनौ हो त त्यो मिरर फर्मुलामा त्यो एसी र ए ड्यास सी ले कुनै हेल्प गर्दैन किनभने एसी भनेको न यू हो न भी हो न एफ हो। सिमिलरली ए ड्यास सी भनेको न यू हो न भी हो न एफ हो तर बी ड्यास सी र बीसी मा यू भी एफ रिलेट हुन्छ। ए ड्यास बी एबी हरू ए ड्यास बी ड्यास एबी बी ड्यास सी बीसी मा यू भी एफ रिलेट हुन्छ तर एसी र ए ड्यास सी मा यू भी एफ रिलेट हुँदैन। सो हामीले यहाँ एसी र ए ड्यास सी को रेशियो लिएनौ है त्यो कुरा बुझ्यौँ हामीले। अब चाहिँ के गरौँ भने अर्को रेशियो बनाउनु पर्यो अर्को एउटा इक्वेसन बनाउनु पर्यो हो। अब अर्को इक्वेसनलाई फेरि एउटा रे डायग्राम ड्रा गर्नुपर्छ अर्को इक्वेसनको लागि फेरि एउटा रे डायग्राम ड्रा गर्नुपर्छ है
हो त यो एउटा रेसियो त भयो। अर्को रे डायग्राम ड्र गरौँ है। हो त अर्को रे डायग्रामको लागि हेरौँ है। पोइन्ट एबाटै एउटा रे इन्सिडेन्ट गराउँछौँ हामीले पोल अफ द मिररमा। पोइन्ट एबाटै अर्को रे इन्सिडेन्ट गराउँछौँ पोल अफ द मिररमा र ल पोइन्ट एबाट है यो डायग्राम त नोट गर्नुभएको होला सबैले। अब एबाट फेरि म पीमा के गरौँ अर्को रे इन्सिडेन्ट गराउँ है एट अ सर्टेन एङ्गल है। हो त यो रेलाई पनि त्यसले कट गर्छ त त्यो चाहिँ यो आफ्नो फिगरमा क्लियर गर्नु पर्यो। म एबाट पीमा एउटा रे ड्र गरेँ, एबाट एउटा रे पीमा इन्सिडेन्ट गराएँ, एबाट एउटा रे म पीमा इन्सिडेन्ट गराएँ, एबाट पीमा एउटा रे मैले इन्सिडेन्ट गराएँ हो। एपी कुन रे मैले ड्र गरेँ यो एपी, यो कुन रे मैले ड्र गरेँ एपी रे ड्र गरेँ एबाट पीमा, एपी रे ड्र गरेँ मैले एबाट पीमा, एपी रे मैले ड्र गरेँ एबाट पीमा। अब यो एपी रे यो त केही न केही एङ्गलमा आएको हो विथ प्रिन्सिपल एक्सिस, यो नै केही न केही एङ्गलमा आएको हो विथ प्रिन्सिपल एक्सिस। सो यो जति एङ्गलमा आएको हो यो एरोहरू मेटिहालौँ म है ताकि यो थोरै क्लियर होस् हैन। एरोहरू मेटिहालौँ सो थोरै क्लियर होस्। यो जति एङ्गलमा आएको हो यो रे एपी भन्ने रे पोइन्ट एबाट पीमा जति एङ्गलमा आएको हो त्यतिकै एङ्गलमा यो रिफ्लेक्ट हुने हो, त्यतिकै एङ्गलमा यो थीटा रिफ्लेक्ट हुने हो। एङ्गल अफ इन्सिडेन्स जति हुने हो एङ्गल अफ रिफ्लेक्सन पनि त्यति नै हुने हो। तर यो पी यो थीटा यसरी हामीले सिलेक्ट गर्नु पर्यो कि यो आफ्टर यो यता गएर हो आफ्टर रिफ्लेक्सन यो यता गएर यो यससँग मिल्ने हुँदैन। अब यो एबाट आएको रे हो भन्ने यो एबाट आएको रे हो भन्ने आफ्टर रिफ्लेक्टेड यो ए ड्यासमा पुग्नु पर्यो। आफ्टर रिफ्लेक्टेड यो एबाट जुन एपी रे आएको हो आफ्टर रिफ्लेक्टेड यो एपी को रिफ्लेक्टेड रेज ए ड्यासमा मिट गर्नु पर्यो। तर यता गयो भने त्यो मिट गर्ने कुरै हुँदैन। सो यसलाई हामीले ब्याकवार्ड प्रोड्युस गरेर ए ड्यासमा मिट गराइदिन्छौँ। यसलाई हामीले ब्याकवार्ड प्रोड्युस गरेर यसलाई हामीले ब्याकवार्ड प्रोड्युस गरेर ए ड्यासमा मिलाइदिन्छौँ। यसलाई हामीले ब्याकवार्ड प्रोड्युस गरेर कहाँ मिलाइदिन्छौँ ए ड्यास सीमा र भन्छ। तर डट डट डटबाट यो प्रोड्युस गर्छौँ है। यो चाहिँ हामीले कसरी प्रोड्युस गर्छौँ डट डट डटबाट किनभने ब्याकवार्ड यताबाट आएको हो भनेर भन्छौँ, यताबाट आएको हो भनेर भन्छौँ, यताबाट आएको हो भनेर भन्छौँ है। ल यो मैले अर्को रे बनाएँ हैन, यो मैले अर्को रे बनाएँ जुन भनौँ न एकछिनको लागि यो जेड हो भन्ने पीजेड जुन रिफ्लेक्सन भएको हो एपी को हो त यो पीजेड रिफ्लेक्टेड रे ए ड्यासमा गएर मिट गर्नु पर्यो अनि पो ए को इमेज ए ड्यासमा बन्छ। सो एपीबाट जुन एपी को जुन इन्सिडेन्ट रे थियो त्यसको रिफ्लेक्टेड रे जुन पीजेड हो त्यो पोइन्ट ए ड्यासमा मिट हुनु पर्यो अनि पो ए को इमेज ए ड्यासमा बन्ने हो। सो यो पीजेड चाहिँ हामीले के हेर्छौँ कि यो त ए ड्यासबाट आएको हो, यो हामीले के हेर्छौँ कि ए ड्यासबाट आएको हो। सो यसलाई ब्याकवार्ड प्रोड्युस गरिदिन्छौँ र डट डट डटले प्रोड्युस गर्छौँ। यो सलिड लाइन हो, यो सलिड यो सलिड यो सलिड र ब्याकवार्ड मिररको पछाडिको सबै रेहरू के छ डट डट लाइन छ। मिररको पछाडिको सबै रे के छ डट डट लाइनको छ है। ल त यो यता प्रोड्युस गरेर ए ड्यासमा मिलाइदिउँ हो। अब अर्को ट्रायङ्गल बन्ने भयो नि एबिपी र ए ड्यास बी ड्यास पी हो, त्यो ट्रायङ्गल पनि सिमिलर छ। एबिपी र अर्को ए ड्यास बी ड्यास पी ट्रायङ्गल पनि सिमिलर छ। हो त त्यसको लागि फेरि गर्छौँ वर्किङ है। हो त म यो सबै यता पहिला मेटिहालौँ है, यो सबै यता पहिला म मेटिहालौँ है। ल र त्यो ट्रायङ्गल पनि सिमिलर गरेर अर्को इक्वेसन बनाउँछौँ, त्यो ट्रायङ्गल पनि सिमिलर गरेर अर्को इक्वेसन बनाउँछौँ। यो पहिला मेटिहालौँ म है। यो इक्वेसनलाई जे होस् यता म छेउमा लेखेर राखेँ ताकि पछि मलाई ठ्याक्कै याद होस्। यो इक्वेसन कति हो ए ड्यास बी ड्यास बाई एबी इज इक्वल्स टू बी ड्यास सी बाई बीसी, बी ड्यास सी बाई बीसी यो हाम्रो इक्वेसन 1 हो, यो हाम्रो इक्वेसन 1 हो। त्यो मैले रफ जो पछि काम लाग्छ मलाई सो त्यो मैले यता चाहिँ नोट गरेर राखेर म यता चाहिँ मेटिहालेँ, यो यता चाहिँ मेटिहालेँ मैले यो हो। अब चाहिँ के गर्छु म इन ट्रायङ्गल एबिपी है, इन ट्रायङ्गल एबिपी एन्ड ट्रायङ्गल ए ड्यास बी ड्यास पी है, ए ड्यास बी ड्यास पी यो दुईटै ट्रायङ्गलमा एबिपी एङ्गल है, एबिपी एङ्गल एबिपी र उताको ट्रायङ्गल ए ड्यास बी ड्यास पी चाहिँ के हो 90 डिग्री हो। यो दुईटै एङ्गल के हो 90 डिग्री र त्यसपछि यो एङ्गल 90 डिग्री छ भने यो एङ्गल 90 डिग्री छ भने अब यो एउटा एङ्गल है, यो एङ्गल र यो यता
यो थीटासँग बराबर थियो, यो थीटासँग बराबर थियो। किनभने यो इन्सिडेन्ट एंगल हो र यो रिफ्लेक्टेड एंगल हो। सो यो एंगल बराबर यो एंगल हो र यसको भर्टिकली अपोजिट एंगल यो हुन्छ, यो थीटाको भर्टिकली अपोजिट एंगल यो हुन्छ, यो थीटाको भर्टिकली अपोजिट एंगल यो हुन्छ। सो यो थीटा र यो पनि थीटा नै हुने भयो, यो थीटा यो पनि थीटा नै हुने भयो। किनभने यो थीटा रिफ्लेक्टेड एंगलसँग बराबर छ, इन्सिडेन्ट एंगल इक्वल टू रिफ्लेक्टेड एंगल र यो थीटाको भर्टिकली यो हो। सो यो थीटा र यो थीटा बराबर मिन्स एपीबी एंगल र यता ए डैश पी डैश एंगल बराबर है। एपीबी एंगल ए डैश पी डैश इक्वल्स टू थीटा बाई जियोमेट्री है, बाई जियोमेट्री। यो थीटा कसरी भयो? बाई जियोमेट्रीको रुल हामीले युज गर्यौं नि, यो इन्सिडेन्ट इक्वल टू रिफ्लेक्टेड एंगल र यसको भर्टिकली हैन, त्यो जियोमेट्रीको रुल युज गर्यौं हो। त यो हामीले के भनिदिन्छौँ? बाई जियोमेट्री, बाई जियोमेट्री रुल, बाई जियोमेट्री हो। ल त्यति भयो। अब यो एबीपी ट्रायंगल र ए डैश बी डैश पी ट्रायंगल को, एबीपी ट्रायंगल र ए डैश बी डैश पी ट्रायंगल को, एबीपी ट्रायंगल र ए डैश बी डैश पी ट्रायंगल को दुईटा एंगल बराबर छ, यो थीटा र यो 90। सो तेस्रो एंगल यो बीएपी र बी डैश ए डैश पी के भइहाल्छ अलरेडी आफै बराबर। सो बाई ट्रिपल ए सिमिलरिटी triangle ABP is similar to triangle A dash B dash P। अब यो सिमिलर ट्रायंगल छ भने यसको करस्पोन्डिङ साइड्स के भइहाल्छ? प्रोपोर्शनल। करस्पोन्डिङ साइड भनेको इक्वल एंगलको अपोजिट साइड। दुईटै ट्रायंगलमा जुन एंगल इक्वल हुन्छ त्यो इक्वल एंगलको अपोजिट साइड के हुने हो? करस्पोन्डिङ साइड। र करस्पोन्डिङ साइड्स अफ सिमिलर ट्रायंगल के हुन्छ? प्रोपोर्शनल हो। त अब के लेख्छौं? एज करस्पोन्डिङ साइड्स अफ सिमिलर ट्रायंगल आर प्रोपोर्शनल, as corresponding sides of similar triangle are proportional to each other, so अब हेरौँ है, यो थीटा र यो थीटा बराबर छ। कुन थीटा? एपीबी को थीटा र ए डैश पी बी डैश को थीटा बराबर छ भन्ने यो थीटाको अपोजिट साइड ठुलो ट्रायंगलमा ए डैश बी डैश र यो थीटाको अपोजिट साइड एबी र यो थीटाको ए डैश बी डैश। सो यता माथि लेख्छौ ए डैश बी डैश, यता लेख्छौ ए बी है। र अर्को अब के लिन्छौ? अर्को साइड यता चाहिँ यो जुन थर्ड एंगल हो बीएपी, यताको थर्ड एंगल बी डैश ए डैश पी सँग बराबर छ। सो यो एंगल बीएपी को अपोजिट यता बीपी हो र यता बी डैश ए डैश पी को अपोजिट बीपी डैश हो। सो यता पीबी डैश र यता के लिन्छौ? पीबी लिन्छौ। यता के लिन्छौ? पीबी। यसलाई इक्वेसन नम्बर 2 भन्छौ। यसलाई इक्वेसन नम्बर 2 भन्यौ हामीले। अर्को अब एपी र ए डैश पी रे किन लिएनौ हो? त किनभने एपी र ए डैश पी मा यूवीएफ रिलेट हुँदैन, एपी र ए डैश पी मा यूवीएफ रिलेट हुँदैन, तर यो ए डैश बी डैश एबी र पीबी डैश पीबी बाट यूवीएफ रिलेट हुन्छ है। यो इक्वेसन नम्बर 2 हो। ल इक्वेसन नम्बर 1 हाम्रो यही छ, इक्वेसन नम्बर 1 हाम्रो यही छ, जुन मैले छुट्टै त्यो नोट गरेको थियो मैले अघि यता मेट्दाखेरि हैन। यता मेट्दाखेरि मैले यो इक्वेसन 1 यता लेखिदिएको थियो। अब इक्वेसन 1 को लेफ्ट साइड र इक्वेसन 2 को लेफ्ट साइड के छ? बराबर। सो इक्वेसन 1 र इक्वेसन 2 को राइट साइड पनि के हुनुपर्छ? बराबर। सो अब म के लेख्छु? फ्रम इक्वेसन 1 एन्ड 2 म माथिको मेटे भिडियो पज गरेर नोट गर्नु पर्यो र माथिको मैले के लेखे? फ्रम इक्वेसन 1 एन्ड 2 मैले के भने? इक्वेसन 1 र 2 दुईटैको लेफ्ट साइड बराबर छ, ए डैश बी डैश अपॉन एबी, ए डैश बी डैश अपॉन एबी। दुईटै इक्वेसनको लेफ्ट साइड बराबर छ, सो राइट साइड पनि बराबर हुनुपर्छ। सो फ्रम इक्वेसन 1 एन्ड 2 के हुन्छ? पीबी डैश अपॉन पीबी इज इक्वल्स टू बी डैश सी अपॉन बीसी हो। ल इक्वेसन 1 र 2 बाट हामीले यति लेख्यौं। अब पीबी डैश पीबी र बी डैश सी बीसी लाई के गरौँ भने यूवीएफ को टर्ममा रिलेट हुने गरी त्यसलाई एक्सप्रेस गरौँ है।
अहिले पीबी डैशले के डिनोट गर्छ पीबी डैशले के डिनोट गर्छ इमेज डिस्टेन्स किन इमेज डिस्टेन्स किनभने बी डैश के हो बी पोइन्टको इमेज हो सो पोलदेखि इमेजसम्मको डिस्टेन्स भनेको इमेज डिस्टेन्स हो सो पीबी डैश के हो हाम्रो इमेज हो त पीबी डैश इमेज हो तर यो त भर्चुअल इमेज हो भने भर्चुअल इमेजको डिस्टेन्स हामीले नेगेटिभ लिन्छौँ भर्चुअल इमेजको डिस्टेन्स एकर्डिङ टु साइन कन्भेन्सन भर्चुअल इमेजको डिस्टेन्स हामीले नेगेटिभ लिन्छौँ भर्चुअल अब्जेक्टको डिस्टेन्स पनि नेगेटिभ लिन्छौँ तर रियल अब्जेक्ट र रियल इमेजको डिस्टेन्स पोजिटिभ लिन्छौँ है सो पीबी डैश त भर्चुअल इमेजको डिस्टेन्स हो सो पीबी डैशको भ्यालु -v लिन्छौँ सो पीबी डैश अलरेडी -v पुट गरौँला र पीबी भनेको के हो अब्जेक्टको डिस्टेन्स हो सो यो अलरेडी रियल अब्जेक्ट हो एबी के हो रियल अब्जेक्ट हो सो पीबी भनेको अब्जेक्ट डिस्टेन्स यू लेखौला हो त यो -v र यो यू हो ठीक छ यो त -v र यू को टर्ममा छ अब बी डैश सी र बीसी लाई हेरौँ बी डैश सी यहाँ छ अब यो बी डैश सी भनेको त केही हैन तर बी डैश सी लाई बी डैश पी प्लस पीसी लेख्यौँ भने यूभीएफ को टर्ममा लेख्न मिल्छ सो बी डैश सी लाई के गरौँ भने म के भने अहिले बी डैश सी भनेको न यू हो न भी हो न एफ हो तर बी डैश सी लाई बी डैश पी लेखियो भने र प्लस पीसी लेखियो भने बी डैश पी भनेको भी भइहाल्छ र पीसी भनेको सेन्टर अफ कर्वेचरदेखि पोलको डिस्टेन्स रेडियस अफ कर्वेचर भइहाल्छ सो बी डैश सी लाई के गरौँ बी डैश पी प्लस पीसी लेखौँ बी डैश सी लाई के गरौँ बी डैश पी प्लस पीसी लेखौँ बी डैश सी लाई के गरौँ बी डैश पी प्लस पीसी लेखौँ र यता बीसी लाई के गरौँ बीसी भनेको अहिले त न यू छ न भी छ न एफ छ तर बीसी लाई केही गरी पीसी माइनस पीबी लेखियो भने बीसी लाई बीसी लाई है बीसी लाई पीसी माइनस पीबी लेखियो भने बीसी आइहाल्छ र त्यसरी लेख्दा पीसी माइनस पीबी लेख्दाखेरि पीसी भनेको रेडियस अफ कर्वेचर आर भइहाल्छ र बीपी भनेको अब्जेक्ट डिस्टेन्स यू भइहाल्छ सो बीसी लाई चेन्ज गर्यौं पीसी माइनस पीबीमा र बी डैश सी लाई चेन्ज गर्यौं हामीले बी डैश पी प्लस पीसीमा है ल अब चाहिँ यो पीबी डैश अपॉन पीबी हो पीबी डैश अपॉन पीबी हो ल अब चाहिँ यो सबै अलरेडी के छ यूभीआर को टर्ममा छ यो सबै के छ अलरेडी अब यूभीआर को टर्ममा छ हो अब भ्यालुहरु राखौं ल पीबी डैश के हो पीबी डैश पोल टु इमेज सम्मको डिस्टेन्स हो र यो इमेज भर्चुअल हो सो भर्चुअल इमेजको डिस्टेन्स हामीले -v भर्चुअल इमेजको डिस्टेन्स -v अकॉर्डिङ टु द साइन कन्भेन्सन सो पीबी डैशमा पुट गरौँ -v पीबी भनेको पोल टु अब्जेक्ट सम्मको डिस्टेन्स हो र अब्जेक्ट चाहिँ रियल हो सो रियल इमेजको डिस्टेन्स प्लस यू सो यहाँ प्लस यू लेखौँ इज इक्वल्स टू बी डैश पी अलरेडी हेऱ्यौँ हामीले इमेज डिस्टेन्स हो इमेज भनेको भर्चुअल हो सो पीबी डैश के हुने भयो -v र प्लस पीसी भनेको पोल टु सेन्टर अफ कर्वेचर हो जुन रेडियस पोल टु पीसी भनेको पोल टु सेन्टरको डिस्टेन्स हो जुन रेडियस अफ कर्वेचर हो र यो मिररको रेडियस अफ कर्वेचर आर सँग बराबर हुन्छ सो यो आर भनौँ र यो कन्केभ मिरर हो सो कन्केभ मिररको रेडियस अफ कर्वेचर प्लस लिन्छौँ सो यो आर चाहिँ प्लस गर्यौँ यो आर चाहिँ प्लस लेख्यौँ हामीले डिवाइडेड बाई पीसी भनेको के हो पोल टु सेन्टर अफ कर्वेचरको डिस्टेन्स व्हिच इज द रेडियस अफ कर्वेचर र कन्केभ मिररको रेडियस अफ कर्वेचर प्लस हुन्छ सो यो प्लस आर हुने भयो माइनस पीबी भनेको पोल टु अब्जेक्टसम्मको डिस्टेन्स हो अब्जेक्ट रियल हो सो पीबी अब्जेक्ट डिस्टेन्स पोजिटिभ लिने हो हामीले प्लस यू के लिने हो प्लस यू हो ल अब यसलाई थोरै सिम्प्लिफाई गरौँ -v प्लस आर डिवाइडेड बाई आर माइनस यू यतापट्टि के छ हाम्रो -v अपॉन यू अब यो क्रस मल्टिप्लाई गर्ने हो र सल्भ गर्ने हो अरु केही हैन है यो रेशियोलाई म मेटिहालौँ है यो रेशियोलाई म मेटिहालौँ अनि यो रेशियो मात्रै नमेटौँ अब यो डायग्राम पनि म मेटिहालौँ डायग्रामको नि काम सकिसक्यो ठ्याक्कै यो इक्वेसन सल्भ गर्ने हो आर को भ्यालु हामीले 2f राख्ने हो रेडियस अफ कर्वेचर आर को भ्यालु 2f राख्ने हो किनभने f = r/2 हामीले त पढेको छौं नि मिरर फर्मुला मिररमा f = r/2 हुन्छ अथवा सर्टकटमा r = 2f हुन्छ r = के हुन्छ यो 2 यता मल्टिप्लाई गरेर 2f हुन्छ r को भ्यालु सो r = 2f पछि पुट गर्ने हो है त यो मिरर यो डायग्रामको नि काम छैन यो डायग्राम नि म मेटिहाले किनभने यो इक्वेसन मात्रै सल्भ गर्नु छ अब है यो डायग्राम नि म मेटिहाले है मैग्निफिकेशन को केस म अर्को भिडियोमा डिल गरौँला है मैग्निफिकेशन को केस म अर्को भिडियोमा डिल गरौँला है ल अब यहाँबाट म यतापट्टि लेखौँ है ल यो r - u - v सँग मल्टिप्लाई गर्छ r - u - v सँग मल्टिप्लाई गर्छ सो -v मल्टिप्लाई r - u हुन्छ इज इक्वल्स टु -v + r सँग u ले मल्टिप्लाई गर्छ -v + r सँग हो अब यो मल्टिप्लाई गरौँ और -vr
माइनस माइनस प्लस भी यू अथवा प्लस यू भी इज इक्वल्स टू यू टाइम्स माइनस भी माइनस यू भी प्लस टाइम्स प्लस युआर प्लस युआर। ल अब हामीले के गरिदिन्छौँ भने यो माइनस यू भी यता पठाइदिन्छौँ प्लस यू भी भइहाल्छ र माइनस भिआर यता पठाइदिन्छौँ प्लस भिआर भइहाल्छ हो। र त्यसरी त्यो इक्वेसनलाई सल्भ गर्छौँ। और यो यू भी यहीँ छ, यो यू भी यहीँ छ र यो माइनस यू भी यता आउँदा प्लस यू भी र यो भिआर माइनस छ यता लाँदा प्लस भइहाल्छ। यो युआर अलरेडी यहीँ छ युआर र यो माइनस भिआर यता लाँदा इक्वल टू के यता प्लस भिआर। ल अब के गरिदिन्छौँ भने यहाँबाट आर कमन गरिहाल्छौँ हामीले। आर कमन गरेर यू प्लस भी लेख्छौँ। यता युभी 1 युभी र 1 युभी मिलाएर 2 युभी लेख्छौँ हामीले हो। ल अब आर को भ्यालु के हुन्छ 2f। आर को भ्यालु के हुन्छ 2f। रेडियस अफ कर्वेचर इज ट्वाइस अफ द फोकल लेंथ। रेडियस अफ कर्वेचर इज ट्वाइस अफ द फोकल लेंथ फॉर द कन्केव मिरर एंड फॉर द कन्वेक्स मिरर अल्सो। सो आर इक्वल्स टू 2f u प्लस भी लेख्छौँ र यता 2 u भी लेख्छौँ। यो 2 क्यान्सिल हो। यो 2 आर इक्वल्स टू 2f को 2 र 2 uv को 2 क्यान्सिल। सो अब के बाँकी हुन्छ हाम्रो यू भी इज इक्वल्स टू एफ यू प्लस भी हो। अब हामीले के गर्छौँ भने यो एफलाई युभी को डिभाइडमा ल्याउँछौँ, एफलाई युभी को डिभाइडमा ल्याउँछौँ र यता यू प्लस भी लेख्छौँ। अब यो युभीलाई के गर्छौँ यू प्लस भी को डिभाइडमा ल्याउँछौँ। सो यो युभी इन्टु 1 बाई एफ लेखेर यू प्लस भी हैन। अब यहाँबाट म यता मेटेर लेखौँ है, यहाँबाट म यता मेटेर लेखौँ है अथवा थोरै एक लाइन पहिला यही लेखिहालौँ है। और युभी यता डिभाइडमा लगाऊ 1 बाई एफ इक्वल्स टू यू प्लस भी अपॉन युभी। अब यो यू बाई युभी छुट्टै डिभाइड गरौँ र भी बाई युभी छुट्टै डिभाइड गरौँ है। यू बाई युभी छुट्टै डिभाइड गरौँ र भी बाई युभी छुट्टै डिभाइड गरौँ हो। अब यसबाट म चाहिँ के गरौँ योबाट म यतापट्टि लेखौँ है। ल 1 बाई एफ ठीक छ 1 बाई एफ इक्वल्स टू यू डिभाइड बाई युभी, यू डिभाइड बाई युभी प्लस भी डिभाइड बाई युभी, भी डिभाइड बाई युभी। ल यो यू क्यान्सिल 1 बाई भी बाँकी, भी क्यान्सिल 1 बाई यू बाँकी। सो 1 बाई एफ इज इक्वल्स टू 1 बाई भी प्लस 1 बाई यू हैन। और देयरफोर के भनौँ कि 1 बाई एफ इज इक्वल्स टू 1 बाई यू अगाडि लेखौँ र 1 बाई भी पछाडि लेखौँ। सो 1 बाई यू प्लस 1 बाई भी हो। यसलाई एउटा के गरौँ इक्वेसन मानौँ, यसलाई एउटा इक्वेसन मानौँ न 2 उतापट्टि अगाडिपट्टि इक्वेसन 1 आइसकेको होला भने यो इक्वेसन 2 मानौँ, अगाडिपट्टि इक्वेसन 2 आइसकेको होला भने इक्वेसन 1 2 आइसकेको थियो। सो यसलाई इक्वेसन 3 गरौँ, यसलाई इक्वेसन 3 गरौँ र दिस इक्वेसन 3 इज द रिक्वायर्ड एक्सप्रेसन फॉर द फोकल लेंथ अफ द concave mirror when the virtual image is formed, where the symbols f u v denotes the focal length of the concave mirror, object distance and image distance respectively है हो। त यसलाई थोरै लेखिहालौँ, यसलाई म मेटिहालौँ है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो र त्यो ल्याङ्ग्वेज म यतापट्टि लेखिहालौँ है। ल यो ल्याङ्ग्वेज म यतापट्टि लेखिहालौँ है। मैले के भनेको हो दिस इक्वेसन 3 है। यो पछि यता लेखौँ है। दिस इक्वेसन 3 इज द रिक्वायर्ड एक्सप्रेसन। आरइक्युडी भनेको रिक्वायर्ड बुझ्नु पर्यो। रिक्वायर्ड एक्सप्रेसन फॉर द दिस इक्वेसन 3 इज द रिक्वायर्ड एक्सप्रेसन फॉर द focal length of concave mirror, focal length of concave mirror, focal length of concave mirror when virtual image is formed, when virtual image is formed, when virtual image is formed and FUV denotes where virtual image is formed and FUV denotes focal length of the mirror, focal length of concave mirror, focal length of concave mirror
एफ ले फोकल लेंथ अफ कन्केभ मिरर, यू ले ऑब्जेक्ट डिस्टेंस एंड भी ले इमेज डिस्टेंस रिस्पेक्टिभली एंड भी ले के दिने हो इमेज डिस्टेंस रिस्पेक्टिभली हो। यसरी यति गर्दै हामीले यो चाहिँ डिराइभ गरिसक्यौँ मिरर फर्मुला फर द कन्केभ मिरर व्हेन द भर्चुअल इमेज इज फर्मड है। हो ल यसरी यो सक्यौँ हामीले। भिडियो टनै लामो भएको हो किनभने म टनै एक्सप्लेन गर्छु है, त्यति हो। सो अब अरू केही होइन, खासै भिडियो हेरेर जे होस् कमेन्ट गर्नु पऱ्यो, म्याक्सिमम कमेन्ट गर्नु पऱ्यो, म्याक्सिमम सेयर गर्नु पऱ्यो, म्याक्सिमम सब्सक्राइब गराउनु पऱ्यो है। अरू केही होइन, म्याक्सिमम सेयर र सब्सक्राइब र कमेन्ट म्याक्सिमम गराउनु पऱ्यो। म्याक्सिमम कमेन्ट, म्याक्सिमम सेयर, म्याक्सिमम सब्सक्राइब, म्याक्सिमम लाइक है, सबै म्याक्सिमम चाहियो मलाई। सो भिडियोमा अझै अब केही कमेन्ट हो, भिडियोको केही अक्षर बुझिएन, डायग्राम बुझिएन अथवा केही पार्ट कुनै कमजोरी जस्तो लाग्छ भने, केही एडभाइस जस्तो लाग्छ भने, सजेसन दिन मन लाग्छ भने कमेन्टमा गरौँ, कमेन्ट बक्स पुरै भरौँ, मोस्ट वेलकम छ है। र सँगसँगै अर्को पोइन्ट मेन्सन गरौँ भने सर म फलानु कलेजबाट हो, फलानु ठाउँबाट, त्यो मेन्सन गरौँ के, त्यो पार्ट चाहिँ मेन्सन गरौँ ल। यति भन्दै सबैलाई आजलाई चाहिँ बाई बाई। र फर्दर कुन टपिकमा म भिडियो बनाउने हो त्यो पनि कमेन्ट गरौँ कमेन्ट बक्समा। फर्दरमा कुन टपिकमा भिडियो बनाउने हो त्यो पनि कमेन्ट गरौँ कमेन्ट बक्समा। आज यति गर्दै सबैलाई बाई बाई, टेक केयर अफ योर्स है ल।